ஹலோ வந்தேனா ஹலோ ஹலோ டு பிபின் ஜிசி ப்ளாக்ஸ் ஹலோ அண்ட் நமஸ்தே தவாயர் பண்ணி சஞ்சய் ஹோலா हामी पनि सन्चै छ। अहिले चाहिँ हामी ठ्याक्कै शान्ति चोकदेखि जयकुटीदेखि भित्र अनि शान्ति चोकदेखि बाहिर निस्किँदै देवसिद्ध चोकतिर निस्किँदैछ। अनि आज चाहिँ हामी जीवनको कामले गर्दा हामी ट्राफिक चोक जाँदैछ। अनि एउटा हामीसँग ड्युक दुईवटा ड्युक छ अनि एउटा क्रस फायर छ। अनि बिस्तारै बिस्तारै हिँडिरहेको छ हामी। अब एकछिनपछि केटाहरूले रप्पु कुदाइरहेको हुन्छ अनि अफ रोड रोड पनि छ। अनि अलि अगाडि गएपछि भेटौँला है त। त्यस्तो खतरा नै कामले खास त हामी हिँडिरह्यो होइन। जीवनको त्यो पसल छ नि त, उसको त्यो चल्लाहरूको, अनि त्यो पसलको लागि चाहिँ त्यो सानो चल्लाहरूले राख्नको लागि चाहियो त्यो खोर टाइपको। अनि त्यसको लागि चाहिँ हामी खास जाली खोल्न गइरह्यो हो। अनि धुलो पनि एकदमै छ। अब चाहिँ हामी देवसित चोकनिर आइपुग्यौँ। अनि त्यो अगाडिको त्यो रेड ज्याकेटवाला लगाउने चाहिँ मै हो। अनि मेरो त्यो क्यामेरा चाहिँ जीवनले माउन्ट गरिरहेको छ कि आफ्नो हेलमेटमा। अनि एउटा डट बाइक चाहिँ अगाडि नै कुदिसक्यो। अब चाहिँ हामी यो रोड चाहिँ देवीनगर हुँदै अनि यो जयपुरी निस्किने रोड हो। अनि रक्कु कुदाइरहेको छ क्या यहाँ केटाहरूले। अनि ठ्याक्क हामी यहाँदेखि अगाडि यो ब्रिजदेखि सानो पुल छ नि त, यहाँदेखि अगाडि जाँदा चाहिँ हामीसँग एउटा स्कुटरले पनि सँगै हिँडिरहेको हुन्छ। अनि त्यहाँदेखि अगाडि जाने स्कुटरले बप्पाल क्या विली हानिदिएर क्या। अब विली हेर मैले अलि अगाडि गएपछि विली छ। अनि ठ्याक्क यति बेला चाहिँ मेरो बाइक न्युट्रलमा आइदिरहेको हुन्छ क्या। अनि त्यही हो, अब अलि अगाडि गएपछि स्कुटरले क्या बप्पाल विली हानिदिइरहेको। अनि हामी पनि योसँग क्या कम्पिटिसन हान्दै गइरहेको थियो क्या अगाडिसम्म। अब अरू कुराहरू छोडिदिउँ। अनि हामी चाहिँ यसको पछि पछि लागिरहेको थियौँ। अनि ठ्याक्कै हामी चाहिँ महाराजाको पछाडिको गल्ली हुँदै हामी होराइजन चोक निस्किन गइरहेको थियौँ। अब यहीँ नजिक अब आउँदा क्या मजाले हुइली हानिदिइरहेको क्या ल है, क्या मजाले हुइली हानिदिइरहेको छ। अनि ठ्याक्क म त्यसको पछि पछि गइरहेको थिएँ। अनि पछाडिदेखि क्यामेरामा देखिरहेको छ कि नै भनेर मैले हेरिरहेको थिएँ क्या। अनि ठ्याक्कै यहाँ जीवनले हर्न बजाइदिइरहेको हुन्छन् क्या। अनि योदेखि यतादेखि राइट साइडतिर लाग्छ, हामी चाहिँ अगाडि लाग्छ। अनि हामी अलि अगाडि गइसकेपछि हाम्रो कुरा हुन्छ क्या, क्या मजाले विली हानिदिरा भनेर। अब त्यसले उडायो, त्यसको कुराहरू छोडिदिउँ। अब चाहिँ हामी यहाँदेखि जीवनको घर एक कति 10 मिनटको लागि पस्छ। अनि त्यहाँ एकछिन रोक्छ क्या बाइकहरू। अनि त्यहाँको भिडियो चाहिँ हामीले गराएको छैन। एकचोटि हामी ट्राफिक चोकको लागि निस्किन्छ क्या। एउटा गल्ली छ अनि साइडमा यहाँ मिरा डुट डेरी छ। अनि यहाँदेखि चाहिँ हामी राइट लाग्छ। अनि यही साइडमै दुई तिनवटा घर पछाडि चाहिँ जीवनको घर छ। अनि त्यहाँ हामी एकछिन बस्छ। अनि त्यहाँ बसिसकेपछि चाहिँ हामी त्यो जाली खोज्नको लागि चाहिँ हामी ट्राफिक चोकतिर लाग्छ। अब यति नै, अब हामी ट्राफिक चोक पसलतिर गएर भेटौँ न त है। बाई बाई। जीवन देखि म कस्तो जाली हो र खै यो एमर्जेन्सी निस्किन्छ है चल्लाहरू त निस्किन्न कहाँ त्यत्रो त्यो त्यो सानो त्यो गिरिरा चल्ला राख्न होइन र अनि किन निस्किन्न त यत्रो निस्किन्न कि कहाँ त्यत्रो चल्ला निस्किन्छ निर्मल शिवलक्ष्मी तिर मास्क धुलो छ, मास्क लगाइरहेको छु। हाम्रो बाइक ऊ यहाँ छ हेलो भनिदेऊ न हेलो हेलो टु बिपिन जिसी ब्लग्स मास्क लगाइरहेको आहा के मास्क लगाएको मास्क लगाएको मास्क तिहार आइसकेछ तिहार आइसकेछ है मालाहरू आइसकेछ नि त त्यो यति र रेकर्ड गरेको रेकर्डै भइदिइरहेन यहाँ रेकर्ड गरेको रेकर्डै नभए जाली खोज्न आएको जाली चाहिँ पाइएन त के हो मुसे जाली यहाँ यता त छैन कि आयो जीवन यो कति किलोसम्म धान्नु कति
8,500 यहाँ छैन होल्डिङ गर्नु जाने छ र दाइ होल्डिङ बस्नेवाला जाने छैन कोही पनि पाउँदैन कि हो क्या यता त यहाँ अगाडि जाने हजुर हो कि त्यसले महँगो भनेको त्यो महँगो जस्तो लाग्यो कि मलाई महँगो जस्तो लाग्यो मलाई त्यसले रेट महँगो महँगै पर्छ त बाबु 2700 पनि एक मिटर ला कि 18 फुट ला अन्त कोही पनि नपाइएर हो हार्डवेयर दोकान कहाँ बता कतै रहेछ यार हार्डवेयर दोकान हार्डवेयर दोकान बता कतै रहेछ एक मिनटको भइसक्यो यहाँ भिडियो ए फ्यु मोमेन्ट्स लेटर ऊ यो जाली नापिरा हो साउन्ड नै आएको छैन होला क्यामरा यो ब्लगमा देखिनु भएको छ मेरो भिडियोमा युट्युबमा राख्छु क्या मैले यो भिडियो गराएर हजुर पनि देखिनु भयो किन जाली काट्दाखेरि जाली काट्दाखेरि बिजी बनाउनु भयो तिम्रो बुटल राम्रो भएन क्या अलि सफा बनाउन पर्यो जीवन ओ हान्दियो हान्दियो ट्राफिक चोक ब्ल्याक फोरेस्ट हेल्दी यहाँ छु महँगो भन्यो 5,000 भनेकोले यार यसले भन्दा महँगो भन्यो होइन ओ यस्तो धुलो के बाटो देखाइरहेको लास्ट धुलो छ क्या बुटोल म चाहिँ पछाडि बसेर भ्लग हानिरहेको छु जीवन राइडरले अगाडि चलाइरहेछन् सभ्याको जस्तो हेलमेट लगाएर सभ्याको होइन क्या झ्याक्यो झ्याक्यो धुलो धुलो